यो भिडियो चाहिँ कमेन्ट बेस्ड भिडियो हो। एउटा साथीले कमेन्ट गर्नुभएको थियो कि यो क्वेसनको सल्युसन गर्नुस् अनि अपलोड गर्नुस् भनेर। आशा गर्छु तपाईले मजाले बुझ्नुहुन्छ यो प्रोग्राम। म सकेसम्म तपाईको कन्फ्युजन क्लियर गर्ने प्रयास गर्नेछु। साथै तपाईहरुले कुनै प्रोग्राममा कन्फ्युजन छ सी को या अरु पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको कमेन्ट गर्न सक्नुहुन्छ। उहाँले एउटा क्वेशन सोध्नु भएको थियो, राइट अ प्रोग्राम टु इनपुट नेम अफ 3 स्टुडेन्ट्स and marks of 3 subjects, calculate total percentage and grade the students based on percentage. यो प्रोग्राम हामी सल्भ गर्न गइरहेका छौं। सो लेट्स स्टार्ट। सो सल्युसन अफ दिस प्रोग्राम #include stdio.h अनि हामी लेख्छौं void main। म एउटा कुरा तपाईलाई जानकारी दिन चाहे, यो मैले प्रोग्राम टेस्ट पनि गरेको छु र रन पनि गरेको छु र मैले 100% रिजल्ट पनि पाएको छु। सो तपाईले यो प्रोग्राम फुल कपी गर्न पनि सक्नुहुन्छ। सो लेट्स कन्टिन्यू। void main पछि हामी void main फंक्सन सुरु गर्छौं अनि इन्टिजर डाटा टाइपको हामी i अनि j दुईटा भेरिएबल डिक्लेयर गर्छौं अनि फ्लोट टाइपको हामी एरे डिक्लेयर गर्छौं मार्क्स इनपुट लिनको लागि अनि साइज दिन्छौं 3 किनकि हामीलाई 3 सब्जेक्ट्सको मार्क्स पनि लिनु छ। त्यसको लागि मार्क्स 3 गर्छौं अनि टोटल मार्क्सको लागि टी मार्क गर्नेछौं अनि पास मार्क्स पनि इनपुट लिनको लागि पी मार्क गर्नेछु म अनि पर्सेन्टेज फाइन्ड गर्नको लागि PR भन्ने पर्सेन्टेज भन्ने एउटा भेरिएबल डिक्लेयर गर्छु अनि obtain मार्क्स को लागि OBT भनेको obtain अनि obtain मार्क भन्ने गर्नेछु। यो सबै फ्लोटिङ टाइप हो। अब हामी नेम इनपुट गर्नको लागि यहाँ टु इनपुट नेम पनि भनेको छ 3 स्टुडेन्ट्स को। सो नेम इनपुट गर्नको लागि हामी यहाँ care name नेम को साइज चाहिँ हामी 20 राख्छौं। तपाई 30 40 जे राख्न सक्नुहुन्छ। यो चाहिँ नेम को लेन्थ हो अनि नेम पनि हामीलाई नेम अफ इनपुट नेम अफ 3 स्टुडेन्ट्स भनेको कारणले हामी यसको साइज पनि 3 बनाउँछौं, 3 राख्छौं अनि डिक्लेरेसन पार्ट हाम्रो सक्यो। अब हामी युजरलाई एउटा मेसेज प्रिन्ट गर्ने छौं। printf enter the total marks and pass marks of a subject भनेर। सो हामीलाई त टोटल मार्क्स कति हो र पास मार्क्स कति हो त्यो थाहा छैन हामीलाई। कुनै सब्जेक्टको टोटल मार्क्स 100 हुन्छ, कुनैको 50 हुन्छ, त्यसैले त्यो चाहिँ युजरलाई नै सोध्दा बेटर हुन्छ। सो त्यसको लागि हामीले यहाँ इन्टर टोटल मार्क्स एन्ड पास मार्क्स अफ अ सब्जेक्ट भनेछौं अनि त्यो चाहिँ स्टोर हामीले टोटल मार्क्स चाहिँ टी मार्कमा स्टोर गर्नेछौं अनि पास मार्क्स चाहिँ पी मार्कमा स्टोर गर्नेछौं। सो त्यसको लागि अब /n गरेर हामी यसलाई बन्द गर्छौं अनि फेरि एउटा printf प्रिन्ट गर्छ मेसेज इन्टर भन्दैनौ यहाँ चाहिँ टोटल मार्क इक्वल्स टु /t गर्छौं। टोटल मार्क्स चाहिँ कति हो भनेर अनि यसलाई स्क्यान गर्नु छ। अब हामी स्क्यान गर्छौं scanf। अब टोटल मार्क्स चाहिँ टी मार्कमा राख्ने छौं। टी मार्क चाहिँ हामी फ्लोट टाइपको छ। सो %f युज गर्छौं अनि %t मार्क स्क्यान गर्यौं। अब हामीले पास मार्क्स पनि स्क्यान गर्नु छ। सो printf फेरि printf गर्छौं /n पास मार्क इक्वल्स टु /t गर्छौं अनि भन्दा अनि फेरि यसलाई स्क्यान गर्छौं scanf। यो पनि फ्लोटिङ टाइपको भएकोले कारण यसलाई %f अनि एन्ड p मार्क गर्छौं। यो p चाहिँ स्मल लेटर हो, p मार्क गर्छौं अनि यसलाई क्लोज गर्छौं।
अब हामी फर लुप चलाउँछौँ। हामीले एरे युज गरेछौँ, सो फर लुप नै चाहिन्छ हामीलाई। सो फर लुप यो चाहिँ मैले एरेमा किन राखेको भन्दाखेरि प्रोग्राम धेरै लेन्दी नहोस् भनेर मैले यसलाई एरेमा राखेको। तपाईँले यसमा एरे युज नगर्दाखेरि 3 सब्जेक्ट्सको मार्क्स इनपुट गर्नको लागि हामीले 3टा भ्यारिएबल डिक्लेयर गर्नु पर्थ्यो। तर यो सबै अनि यस्तो गर्दाखेरि प्रिन्ट एफ स्क्यान प्रिन्ट स्क्यान गर्दा धेरै टाइम पनि लाग्थ्यो, प्रोग्राम लेन्दी पनि हुन्थ्यो। त्यसैले हामीले लुपमा गर्छौँ। सो यसलाई एरेमा राखेको प्रोग्राम सर्ट गर्नको लागि। सो फर हामी आई इक्वल्स टु 0 गर्छौँ, आई इज लेस देन 3 गर्छौँ, आई प्लस गर्छौँ। हामी सुरुमा के गर्छौँ भने म तपाईँलाई भनिदिन्छु। हामी सुरुमा एउटा स्टुडेन्टको नाम लिन्छौँ अनि त्यसको 3टा सब्जेक्ट्सको मार्क्सहरू इनपुट गरेर पहिला त्यसको ग्रेड निकाल्छौँ। फर्स्ट स्टुडेन्टको ग्रेड डिस्प्ले गरिसकेपछि अनि हामी फेरि सेकेन्ड स्टुडेन्टको नाम लिन्छौँ अनि नाम लिएपछि अनि फेरि मार्क्स पनि लिन्छौँ अनि त्यसको पनि ग्रेड डिस्प्ले गर्छौँ। त्यसैले हामीले इन्डिभिजुअल वाइज पहिला नाम लिँदै अनि त्यसको मार्क्स लिँदै अनि ग्रेड डिस्प्ले गर्दै अनि मात्रै अगाडि बढ्नेछौँ। सो लुपमा सुरुमा आई इक्वल्स टु 0 गऱ्यो। अब लुप सुरु भएको छ हाम्रो। अब हामी यहाँ के गर्छौँ, ओबिटी मार्क, यो अब्टेन मार्क्स भन्ने चाहिँ भ्यारिएबल छ, यसलाई हामी 0 इनिसियलाइज गर्छौँ। यो चाहिँ यहाँ किन गरेको भन्ने यो म पछि भन्नेछु। सो यो यति होस्, पहिला प्रोग्राम सल्भ गरौँ। त्यसपछि हामी प्रिन्ट एफ गर्छौँ लुपको भित्रै, प्रिन्ट एफ स्ल्यास एन। अब यहाँ हामी गर्छौँ इन्टर द नेम अफ पर्सेन्टेज स्टुडेन्ट गऱ्यौँ अनि कोलन स्ल्यास टी अनि यहाँ चाहिँ कमा आई प्लस 1 गरेर यसलाई क्लोज गर्छौँ। यसो गर्दा के हुन्छ भने प्रिन्ट एफ यो चाहिँ स्क्रिनमा कस्तो प्रिन्ट हुन्छ भनेपछि इन्टर द नेम अफ अनि पर्सेन्टेज भनेको आई प्लस 1 गरेको छौँ। आई हाम्रो 0 छ, 0 प्लस 1 भनेको 1, सो यहाँ 1 आउँछ। इन्टर द नेम अफ 1 स्टुडेन्ट भनेर प्रिन्ट हुन्छ। अब हामी यसलाई स्क्यान गरौँ, स्क्यान एफ। अब नेम भनेको त हामीले फ्लोट क्यारेक्टर हो, स्ट्रिङ हो, सो यसलाई हामी %s गर्छौँ स्ट्रिङ इनपुट लिनको लागि। %s गरेर अनि एन्ड यो कहाँ राख्छौँ भनेपछि नेम आईमा राख्छौँ, नेम अनि आईमा राख्छौँ। बेसिकली यो हामी नेम 3 भनेर डिक्लेयर गर्दाखेरि नेम भ्यारिएबलमा 3टा स्पेस भनेको हुन्छ। नेम 0, नेम 1 र नेम 2 गरेर 3टा स्पेस क्रिएट भएको हुन्छ। सो सुरुको नाम चाहिँ हामीले नेम आई गरेछौँ। सो सुरुमा नेम आई भनेको 0 छ, सो सुरुको एनएमए छुटेको छ, सुरुको नाम चाहिँ नेम 0मा गएर बस्छ। अब हामीले नेम त लियौँ। अब नेम लिएपछि त्यो नामको विद्यार्थीको मार्क्स लियौँ। अब मार्क्स लिनको लागि हामी फेरि फर लुप चलाउँछौँ, त्यो सुरुको लुप भित्रै फर। अब हामी जे गर्छौँ, जे इक्वल्स टु 0, जे इज लेस देन 3, जे प्लस गऱ्यौँ। अब यो लुप भित्र हामी प्रिन्ट एफ गर्छौँ, प्रिन्ट एफ स्ल्यास एन। यहाँ गर्छौँ SUBJECT सब्जेक्ट मार्क पर्सेन्टेज इक्वल्स टु स्ल्यास टी अनि यहाँ गर्छौँ जे प्लस 1। यो के गरेको भन्दाखेरि हामीले प्रिन्ट गरेको मेसेज स्क्रिनमा सब्जेक्ट मार्क भन्ने मेसेज डिस्प्ले हुन्छ अनि पर्सेन्टेजको ठाउँमा जे प्लस 1, जे 0 छ, 0 प्लस 1 भनेको 1 भनेको सब्जेक्ट मार्क 1 इक्वल्स टु ड्यास भनेर तपाईँले आफ्नो अनुसारले कसरी तपाईँ मोडिफाई गर्न चाहनुहुन्छ, तपाईँले युजर इन्टरफेस कतिको बेटर बनाउन सक्नुहुन्छ त्यो तपाईँमा छ। सो इट्स योर विस, तपाईँ यहाँ के प्रिन्ट गर्नुहुन्छ भनेर यु क्यान डु एज यु वान्ट। सो मैले त्यसो गरेँ। अब हामी यसलाई स्क्यान गर्छौँ, स्क्यान एफ गरेर कहाँ राख्ने त भन्दाखेरि अब यो चाहिँ मार्क्स चाहिँ हामीले यहाँ हेर्नु सक्नुहुन्छ। मार्क भन्ने हामीले हाम्रो फ्लोट डाटा टाइपमा डिक्लेयर गरेछौँ, त्यसैले यहाँ %f गर्छौँ, %f अनि एन्ड मार्कको आई भन्ने भ्यारिएबलमा स्टोर गर्नेछौँ।
MARK यहाँ छुटेको छ, मार्क 1, मार्क I। अब मार्क ए सरी यहाँ मार्क जे हुन्छ है, मार्क जे भयो। अनि मार्क जे भइसकेपछि अब यो लुप पनि बन्द गरौँ। यो लुप 3 चोटि रिपिट भएर सब्जेक्ट मार्क 1 गरेर 1 सब्जेक्ट लिन्छ, मार्क 0 मा राख्छ, अनि फेरि अर्कोचोटि सब्जेक्ट मार्क 2 डिस्प्ले हुन्छ, अनि मार्क 1 मा राख्छ, अनि सब्जेक्ट मार्क 3 डिस्प्ले हुन्छ, अनि त्यो चाहिँ मार्क 2 मा गएर राख्छ। अनि हामीले यसरी मार्क इनपुट गरिसक्यौँ। अब मार्क्स इनपुट गरिसकेपछि अब हामीले यसलाई जोड्नुपर्छ अब्टेन मार्क्स निकाल्नको लागि। सो अब्टेन मार्क्स निकाल्नको लागि फर फेरि जे युज गर्छौँ हामी, किनकि यो जेको काम छैन। अब आई चाहिँ युज गर्नुहुन्न यहाँ, बिकज आई चाहिँ यो मेन लुप हो। सो मेन लुपको आई युज गर्नु हुँदैन यताको। सो यहाँ जे लुप, अब यो लुप चाहिँदैन हामीलाई, यसको काम भइसक्यो। त्यसरी यसलाई फेरि युज गर्न सकिन्छ, यसलाई फेरि रियुज गर्न सकिन्छ। सो जे इक्वल्स टु 0, जे इज लेस देन 3, अहिलेकै लुप कन्डिसन राख्नुपर्छ हामीले, जे प्लस प्लस। अब यसलाई चाहिँ प्लस गर्ने। अब प्लस गर्दाखेरि ओबिटी मार्क अब्टेन मार्क इक्वल्स टु ओबिटी मार्क प्लस मार्क जे। अब हामीले मार्क जे भनेर 3टा सब्जेक्टको मार्क्स यसमा राखेको छौँ। सो यसबाट निकाल्दै हामी प्लस गर्दै जानेछौँ। सो प्लस गरिसकेपछि अब सबै प्लस भएर अब्टेन मार्क्समा गएर बस्नेछ। सो अब अब्टेन मार्क्स टोटल आइसकेपछि पर्सेन्टेज निकाल्ने फर्मुला के हो त भन्दा, पर्सेन्टेज निकाल्ने फर्मुला भनेको अब्टेन मार्क्स बाई टोटल मार्क इन्टु 100% हो। सो हामीले अब्टेन मार्क्स निकालेको छौँ। यहाँ अब्टेन मार्क्स इक्वल्स टु लुप चलाएर सबै मार्क्स 3टा मार्क्स जोडेर अब्टेन मार्क्समा राखेको छौँ। अब हामीले पर्सेन्टेज निकाल्नको लागि अब्टेन मार्क्स इन्टु 100 बाई टोटल मार्क्स गर्नुपर्छ। तर टोटल मार्क्स त हामी अघि इनपुट गर्दाखेरि इनपुट यहाँ हेर्नुहोस् त, इन्टर द टोटल मार्क्स एन्ड पास मार्क्स अफ अ सब्जेक्ट। एउटा सब्जेक्टको टोटल मार्क्स 100 हुन्छ सपोज, तर यहाँ त 3टा सब्जेक्टको टोटल मार्क्स गर्नेछौँ, किनकि यो 3टा सब्जेक्टको हामीले अब्टेन मार्क्स निकाल्यौँ। सपोज टोटल मार्क्स चाहिँ एउटा सब्जेक्टको 100 छ भने टोटल मार्क्स भनेको 3टा सब्जेक्टको टोटल मार्क्सलाई हामीले डिभाइड गर्नुपर्छ। भनेपछि 3टा सब्जेक्टको 300 हुने भयो हाम्रो टोटल मार्क्स, बिकज अब्टेन मार्क्स त 3टा सब्जेक्टको जोड्या छ, टोटल मार्क्स पनि 3टै सब्जेक्टको जोड्नुपर्छ, किनकि हामीले 3टै सब्जेक्टको पर्सेन्टेज निकाल्दैछौँ। यदि एउटा सब्जेक्टको पर्सेन्टेज निकाल्दै थियौँ भने चाहिँ एउटा सब्जेक्टको अब्टेन मार्क्स बाई त्यही सब्जेक्टको टोटल मार्क्स इन्टु 100 गर्दा हुन्थ्यो। तर हामीले पर्सेन्टेज निकाल्दाखेरि 3टै सब्जेक्टको एकैचोटि पर्सेन्टेज निकाल्दैछौँ, त्यसैले हामीले 3टै सब्जेक्टको अब्टेन मार्क्स जोड्यौँ। अब 3टै सब्जेक्टको टोटल मार्क्स पनि जोड्नुपर्छ, इन्टु 100 गर्नुपर्छ। त्यसको लागि टी मार्क्स, अघि टोटल मार्क्स थियो, टी मार्क इक्वल्स टु टी मार्क इन्टु 3 गर्छौँ, 3टा सब्जेक्टको टोटल मार्क्स अब इन्टु 3 गर्दाखेरि आयो। अब यसपछि हामी पर्सेन्टेज क्यालकुलेट गर्छौँ। सो पर्सेन्टेज फर्मुला यहाँ मैले भने अब्टेन मार्क्स इन्टु 100 बाई टोटल मार्क्स। सो हाम्रो अब्टेन मार्क्स भन्ने ओबिटी मार्कमा छ। सो ओबिटी मार्क इन्टु 100 डिभाइड बाई टी मार्क गर्छौँ। टी मार्क भनेको टोटल मार्क, हामीले अघि इन्टु 3 गरिसक्यौँ। यसपछि हामी यसलाई डिभाइड गर्छौँ टी मार्कले। अब टोटल मार्क्स और पर्सेन्टेज आइसकेपछि अब हामी पर्सेन्टेजलाई डिस्प्ले पनि गर्दा हुन्छ या सिधै ग्रेड पनि डिस्प्ले गर्दा हुन्छ। तर क्वेसनमा चाहिँ क्यालकुलेट टोटल पर्सेन्टेज एन्ड ग्रेड द स्टुडेन्ट्स बेस्ड इन पर्सेन्टेज भनेको छ। सो टोटल पर्सेन्टेज पनि डिस्प्ले गर्दा हुन्छ तपाईँहरूले, नो प्रब्लम। सो लेट्स डिस्प्ले इट अल्सो। सो त्यो डिस्प्ले गर्नलाई सिम्पल छ, प्रिन्ट एफ गर्ने, प्रिन्ट एफ कोटेसन स्ल्यास इन गर्ने, अनि पर्सेन्टेज इक्वल्स टु पर्सेन्ट एफ, अनि त्यसपछि कमा गरेर यो ल्याउने पिइआरबाट। सो पर्सेन्टेज डिस्प्ले गर्नेछु। सो यो लाइन चाहिँ प्रिन्ट एफ चाहिँ तपाईँहरू नगर्दा पनि हुन्छ, जहाँसम्म मलाई लाग्छ यो चाहिँ क्वेसनले सोधेको छैन, सिधै हामीले ग्रेड मात्रै डिस्प्ले गर्दा पनि हुन्छ। सो यो एक्सेप्सन हो, यो चाहिँ कमेन्ट मैले गरेँ, यो एक्सेप्सन हो, तपाईँले लेख्दा पनि हुन्छ।
नराख्दा पनि हुन्छ। सो बेटर यु नो राइट, यसले अलिकति गाइड गर्नु पार्छ प्रोग्रामलाई। हामीले पर्सेन्टेज क्यालकुलेट गरिसकेका छौँ। अब पर्सेन्टेजको आधारमा हामीलाई ग्रेड डिस्प्ले गर्नु छ। सो त्यसको लागि हामी फर लुपकै भित्र छौँ है। हामी यो मेन फर लुपको भित्रै छौँ अहिले। यो ब्र्याकेट यो ब्रेसेस क्लोज भएकै छैन अहिलेसम्म। सो यो अरू फर लुपको क्लोज भएको छ, तर यो मेन फर लुपको चाहिँ हाम्रो क्लोज भएको छैन। हामी यही फर लुपकै भित्र छौँ। अहिले i = 0 नै छ। सो यो तपाईँले ध्यान राख्नुपर्ने हुन्छ। अब हामी इफ कन्डिसन चलाउँछौँ। इफ पर्सेन्टेज इज ग्रेटर देन 89 and पर्सेन्टेज इज लेसर or equals to 100। यो आई गेस यस्तै हुन्छ होला। तपाईँले अलिक रिसर्च गरेर कन्डिसन राख्नु होला। कतिदेखि कति हुँदाखेरि चाहिँ A+ ग्रेड दिने भन्ने कुरो तपाईँ अलिक रिसर्च गरेर गर्नु होला। मैले जस्ट सिम्पल यो कन्डिसन राखिदिएको छु एउटा। इफ पर्सेन्टेज इज ग्रेटर देन 89 एन्ड पर्सेन्टेज इज लेस देन इक्वल्स टु 100 भनेको पर्सेन्टेज चाहिँ यदि 90 र 100 को बिचमा छ भने चाहिँ के गर्ने त? यो त A+ ग्रेड हुनुपर्छ। सो प्रिन्ट एफ गरेर स्ल्यासन गर्छु अनि पर्सेन्ट एस गर्छु। पर्सेन्ट एस हेज स्कोर्ड A+ ग्रेड गर्छु अनि स्ल्यासन गर्छु। अब पर्सेन्टेजको ठाउँमा चाहिँ हामीले अघि सुरुमा नाम इन्क्लुड गरेको थियौँ नि। यहाँ इन्टर द नेम अफ पर्सेन्टेज स्टुडेन्ट अनि i+1 गरेर यसलाई नेम आईमा राखिदिउँ, नेम 0 मा राखिदिउँ। सो हामी अब यसलाई नै फेरि ल्याउँछौँ। जुन नामको स्टुडेन्ट हालेको थियौँ त्यही नामलाई फेरि हामी ल्याउँछौँ। पर्सेन्टेज हेज स्कोर्ड A+ ग्रेड अनि त्यसपछि यसलाई कहाँबाट ल्याउने भन्दाखेरि नेम आईबाट ल्याउने, किनकि नेम आईमै गरेर त्यो स्टोर भएको छ। सो यसरी हामी प्रिन्ट गर्छौँ। अब इफ यो एल्स इफ फेरि हुन्छ। एल्स इफ अर्को कन्डिसन, एल्स इफ पर्सेन्टेज इज ग्रेटर देन 79 एन्ड पर्सेन्टेज इज लेस देन 90। यदि पर्सेन्टेज चाहिँ 79 भन्दा ठुलो छ अनि 90 भन्दा सानो छ भनेपछि 80 र 90 को बिचमा छ भने त्यो ग्रेड ए हो। त्यसैले अब हामी यसको भित्र यहाँ यो क्लोज गर्ने बिर्से यो क्लोज हुन्छ। अनि त्यसपछि एल्स इफमा यो सुरु भयो अनि फेरि प्रिन्ट एफ हुन्छ कोटेसन /n अनि पर्सेन्टेज हेज स्कोर्ड A ग्रेड हुन्छ। अब यसपछि A ग्रेड हो भइसकेपछि अब /n हुन्छ अनि यो पनि त्यही हो। यहाँ नेम पनि छुटिरहेको छ अनि यहाँ नेम आई बढी हामी त्यो नाम ल्याउँछौँ अनि यो पनि क्लोज। सो यसरी एलसिफ राखेर तपाईँले अरू पनि कन्डिसन राख्न सक्नुहुन्छ। यो प्रोग्राम धेरै लेन्थी हुन्छ भनेर मैले राखिनँ। तपाईँले अरू पनि एलसिफ गर्दै अनि कन्डिसन राख्दै फेरि यही प्रिन्ट गर्दै गर्न सक्नुहुन्छ। अब A+ थियो A हुन्छ, त्यसपछि B+ अनि B हुँदै जान्छ। अब सबै कन्डिसन राखिसकेपछि अन्तिममा एउटा कन्डिसन राख्नु होला लास्टमा। एल्स इफ पर्सेन्टेज इज लेस देन 40 एन्ड पर्सेन्टेज इज ग्रेटर or equals to 0। यदि पर्सेन्टेज 40 भन्दा सानो छ र 0 भन्दा ठुलो छ भने के हुन्छ यो? अब प्रिन्ट एफ अफकोर्स यो त E हुन्छ, E ग्रेड हुन्छ होला सायद, त्यस्तै लाग्यो मलाई चाहिँ। सो तपाईँ रिसर्च गर्नु होला, तपाईँ रिसर्च गरेर लेख्नु होला। पर्सेन्टेज हेज स्कोर्ड E ग्रेड भनेर लेख्छौँ /n अनि यो नेम आईबाट ल्याउँछौँ अनि यसलाई क्लोज गर्छौँ। इट इज क्लोज नाउ। सबै कन्डिसनहरू राखिसकेपछि अब लास्टमा हामी एल्स राख्छौँ। एल्स प्रिन्ट एफ यो सबै भयो भने ठिकै छ, भएन भने चाहिँ के गर्ने भन्दाखेरि कुनै बेला के हुन्छ भने रङ इनपुट हालेर पर्सेन्टेज 100 भन्दा माथि पनि आउन सक्छ, 102%, 110%। त्यस्तो कन्डिसनमा त यो त रङ हो नि त। सो प्रोग्राम त एक्युरेट हुनु पर्यो। यसले इनभ्यालिड इनपुट कि त रङ इनपुट दिँदा पनि भन्नु पर्यो कि यो इनपुट रङ हो। त्यसैले यदि यो कन्डिसनभित्र चाहिँ पर्सेन्टेज आयो भने चाहिँ ठिकै छ, प्रिन्ट हुन्छ। र इफ यो कन्डिसन बाहेक सपोज 110% आयो भने त्यो त इनभ्यालिड हो। सो त्यस्तो पर्सेन्टेज आयो भने चाहिँ के गर्ने भन्दाखेरि एल्स प्रिन्ट एफ /n
इनभ्यालिड इनपुट भनेर हामीले मेसेज डिस्प्ले गर्न सक्छौँ। यदि इनभ्यालिड इनपुट गरेको छ भने हामीले इनभ्यालिड इनपुट गरेर भन्न सक्छौँ। अनि यसलाई क्लोज गरौँ। अफ इफ कन्डिसन पनि क्लोज भएको छ। हामीले पर्सेन्टेज पनि क्यालकुलेट गऱ्यौँ र पर्सेन्टेजको हिसाबले हामीले ग्रेड पनि डिस्ट्रिब्युट गरिसक्यौँ स्टुडेन्टलाई। अब चाहिँ के गर्ने भन्दा अब प्रोग्राम सकेको छ। सो प्रोग्रामलाई सिम्पली क्लोज गर्ने। यो फर लुप क्लोज भयो अनि यो मेन फङ्सन पनि हाम्रो क्लोज भएको छ। सो गाइज मैले यो ओबिटी मार्क अब्टेन मार्क्स इक्वल्स टु 0 यहाँ यो फर लुपको भित्र किन इनिसियलाइज गरेँ भन्दाखेरि यहाँ जब हामीले अब्टेन मार्क्स इक्वल्स टु अब्टेन मार्क्स प्लस मार्क जे गर्छौँ भनेपछि हामीले जुन 3 मार्क्स जुन 3टा मार्क्सहरू फर्स्ट स्टुडेन्टको लिएर जुन हामीले मार्क जेमा राखेका थियौँ अब्टेन मार्क्स इक्वल्स टु अब्टेन मार्क्स प्लस मार्क जे गर्दाखेरि चाहिँ यो अब्टेन मार्क्सको भ्यालु त के त यो त एम्टी छ, यहाँ 0 छ। यदि हामीले यो 0 राखेका थिएनौँ भने इक्वल्स टु 0 गरेको थिएनौँ भने चाहिँ के हुन्थ्यो भन्दाखेरि यहाँ हामीले अब्टेन मार्क्स इक्वल्स टु अब्टेन मार्क्स प्लस मार्क जे गर्दाखेरि मार्क जेको भ्यालु त थियो, हामीले इम्प्युट गरेको भ्यालु यसमा थियो, तर अब्टेन मार्क्समा भ्यालु थिएन नि त। सो यसले यहाँ गार्बेज भ्यालु आफै लिएर प्लस गर्थ्यो, जसले हाम्रो आउटपुटलाई हाम्रो रिक्वायर्ड रिजल्टलाई चाहिँ असर गर्थ्यो। हामीले चाहे जस्तो आउटपुट रिजल्ट पाउँदैन थियौँ। सो त्यो एउटा कारण हो यो यहाँ अब्टेन मार्क्स इक्वल्स टु 0 गर्नुमा। अर्को कारण चाहिँ के हो भन्दाखेरि यो फर लुपको भित्र चाहिँ किन राखेको भन्दाखेरि सुरुमा जब फर्स्ट स्टुडेन्टको हामीले इनपुट गर्छौँ त्यो सबै मार्क्स इनपुट कहाँ भएको हुन्छ त अब्टेन मार्क्समा इनपुट भएको हुन्छ। त्यो सबै अब्टेन मार्क्समा इनपुट भएको हुन्छ। फर्स्ट स्टुडेन्टको मार्क्स डिस्प्ले गरेपछि लुप त फेरि रिपिट हुन्छ। फेरि रिपिट हुँदाखेरि आई इन्क्रिज भएर 1 हुन्छ अनि फेरि यो सेम प्रोसेस रिपिट हुने हो। तर यदि हामीले यहाँ मार्क्स इक्वल्स टु 0 गरेको थिएनौँ भने फेरि यहाँ जब आउँथ्यो मार्क्स अनि हामीले मार्क्स इनपुट गर्थ्यौँ त्यतिखेर चाहिँ यो अब्टेन मार्क्समा जुन हाम्रो भ्यालु थियो त्यो चाहिँ रिप्लेस हुने चान्स हुन्थ्यो। यानि कि यसले चाहिँ जुन मार्क्स पहिला सम गरेको थियो त्यही मार्क्समा एड गरेर बढी हुने चान्स धेरै हुन्थ्यो। त्यसैले हामीले अर्कोचोटि लुप रिपिट हुँदाखेरि चाहिँ अब्टेन मार्क्स इक्वल टु 0 गर्दाखेरि जुन भ्यालु थियो, जुन भ्यालु सुरु भएको थियो अब्टेन मार्क्समा अघि सुरुको भ्यालु क्यालकुलेट गर्दाखेरि त्यो भ्यालु फेरि 0 भइदिन्छ अनि फेरि सेकेन्ड पर्सनको मार्क्स चाहिँ फेरि प्योरली काउन्ट हुन्छ अनि त्यही अनुसारले उसले मार्क्स डिस्ट्रिब्युट गर्छ। अनि फेरि थर्डचोटि जाँदाखेरि फेरि अब्टेन मार्क्स इक्वल टु 0 गर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो 3टै स्टुडेन्टको मार्क्स चाहिँ बेग्ला बेग्लै राम्ररी र प्योरली इनपुट गरेर डिस्प्ले गर्न सक्छौँ। यसमा कुनै पनि इरर आउने चान्स छैन। सो तपाईँले यो चाहिँ लुपको भित्रै गर्नु होला। सो गाइस मैले मेरो प्रोग्राम सबै कोड A to Z यहाँ कम्पाइलरमा सारिसकेको छु र मैले यहाँ इन्ट मेन युज गरेको छु। यो कम्पाइलरले चाहिँ भोइड मेन सपोर्ट गर्दैन, इन्ट मेन सपोर्ट गर्छ। त्यसैले यहाँ इन्ट मेन युज गर्दाखेरि चाहिँ लास्टमा चाहिँ यहाँ रिटर्न 0 सक्नुपर्ने हुन्छ। सो तपाईँले यति गर्न सक्नुहुन्छ यदि तपाईँको पनि रन भएन भने। सो इन्ट मेन थपेर रिटर्न 0 गर्नुपर्छ। अब हाम्रो प्रोग्राम चाहिँ लेट्स टेस्ट गरौँ, कम्पाइल गरौँ। अनि हेर्न सक्नुहुन्छ तपाईँ यहाँ इरर 0 वार्निङ 0 आएको छ भनेको मतलब हाम्रो प्रोग्राम A to Z करेक्ट छ, कुनै पनि ब्लक छैन यसमा। सो अब हामी यसलाई रन गर्छौँ। एक्जिक्युटमा गएर कम्पाइल एन्ड रन गर्छौँ। सो यहाँ हामी टोटल मार्क्स हाल्नु भनेको छ, यहाँ 100 हालौँ, पास मार्क्समा 40 हालौँ अनि फर्स्ट स्टुडेन्टको नाम चाहिँ हामी राम राख्छौँ। अनि त्यसपछि यसको सब्जेक्टको मार्क्स 1मा चाहिँ 90 हालौँ, त्यसपछि सेकेन्डमा 95 अनि थर्डमा 90 हाल्दाखेरि राम एज स्कोर A+ ग्रेड भन्ने फिल भएको छ। अब सेकेन्ड स्टुडेन्टको नाम चाहिँ हामी स्याम राख्छौँ अनि फर्स्ट सब्जेक्ट मार्क्स 30 हालौँ अनि सेकेन्डमा 20 थर्डमा 10 हाल्दाखेरि स्याम एज स्कोर E ग्रेड भन्ने आएको। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। प्लिज लाइक, शेयर एन्ड कमेन्ट इफ यु लाइक दिस भिडियो एन्ड प्लिज सब्सक्राइब टु द च्यानल इफ यु आर न्यू। Meet you in the next video. Till then, keep watching, keep learning.